नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मंगलाचरण ओम नमो भगवते नरसिंहाय, नमस्ते जस्ते जसे आविर्भव, वज्रनख वज्रतट करमाशयान रंधय रंधय तमु क्रस क्रस स्वाहा, अभयम अभयम आत्मनि भूयिष्ठा ओम छो। आज को दिन यहाँ सब को सुखद बनोस, मंगलमय होस। आज मिति 2077 साल असार महीना 12 गते शुक्रवार, तदनुसार जून 26 तारीख सन 2020, नेपाल सम्बत 1140, दिल्लत्व सूर्य उत्तरायण ग्रीष्म ऋतु प्रमादी नाम संवत्सर, आषाढ़ शुक्ल पक्ष को आज पंचमी र षष्ठी तिथि, मघा नक्षत्र हर्षण योग आनंदादि योग में आज काण योग परेको छ। सूर्योदय बिहान 5:12 में भयो भने सूर्यास्त साँझ 7:02 में हुनेछ। आज जन्मिएका र अब जन्मिने बाल बालिकाहरू सबैको आजको दिन सिंह राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा रहने गएको छ। चन्द्रमाको स्वरूप आज रातो रहेको छ र त्यस्तै आजको दिन नयाँ काम गर्दै हुनुहुन्छ भने आज नयाँ काम गर्नको लागि सेतो वस्त्र धारण गरेर गरेका काम उत्तम शुभ फलदायी हुनेछन्। आजको लागि उत्तम शुभ समय 8:00 बजेबाट 10:00 बजे समय रहेको छ। अशुभ समय 10:30 बजेबाट 12 बजेसम्म भने आज राहुकाल अशुभ समय रहनेछ। आज विशेष गरेर वृश्चिक राशि, धनु राशि र मीन राशिको लागि घात बार रहन गएको छ। यी तीनटा राशिले सवारी साधन किन बेच गर्नको लागि त्यति उत्तम मानिँदैन र यात्राको लागि पनि विशेष अशुभ मानिएको छ। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने आजको दिनमा जौ खाएर काम गर्नुभयो भने कार्य सिद्धि हुने र आज कपाल काट्नुभयो भने 11 महिना आयु बढ्दछ। आजको दिन शरीरमा तेल लगाउनाले विपत्ति आइलाग्ने अशुभ मानिन्छ र नयाँ कपडा लगाउनु भयो भने आज मित्र बढ्दछन्, राम्रो फल प्राप्ति हुन्छ। भगवानलाई आज मिश्री चिनी चढाउनु भयो भने ग्रह बाधा कम हुने भगवानको कृपा पर्सिन्छ। राजा भगवानलाई लड्डु गोपाल भगवान अथवा भगवानलाई वस्त्र चढाउँदा सेतो वस्त्र चढाउनु अति राम्रो फल प्राप्ति हुन्छ। आज बारको रंग सेतो रहेको छ, चन्द्रमाको रंग आज रातो रहेको छ। तपाईँको मन आज रातो देखिन्छ भने बाहिर स्वरूप बार आज सेतो र यहीबाट मिश्रित रंगहरू यहाँलाई फलदायी हुनेछन्। आज भगवती लक्ष्मीको दिन, आज सन्तोषी माताको दिन, आज भगवती शक्तिपीठको दिन आज रहेको छ। आज गुहेश्वरी मनकामना, मौला काली, बागलुङ काली, पाथीभरा, निगलाचनी आदि शक्तिपीठको महत्वपूर्ण दर्शनको लागि उत्तम फल प्राप्ति हुने दिन रहन गएको छ। अहिले गुप्त नवरात्र अन्तर्गत आज पञ्चमी स्कन्द माता र कात्यायनी भगवतीको आजको दिन रहेछ। स्कन्द माता र कात्यायनी भगवतीको दुईटा देवीको स्वरूप आज पूजा भइरहेको छ। आज किनकि पञ्चमी र षष्ठी तिथि आज एकै दिन पर्न गएको छ र आजको दिनलाई राम्रो बनाउनको निमित्त भने आज ओम ऐं ह्रीं क्लीं चामुण्डा ऐ विच्चे आदि मन्त्र अथवा भगवती महालक्ष्मीको मन्त्र ओम महालक्ष्मै नमः, यो मन्त्र स्मरण गर्नुहोस्। भगवती दुर्गा मातालाई, लक्ष्मी मातालाई रातो फूल रक्त पुष्प चढाउनुहोस् र कमलको फूलको विशेष महत्व रहन गएको छ। धेरै फूल चढाउनु भन्दा कमलको अनन्त फल प्राप्ति हुन्छ। लक्ष्मी माताको वास कमलको फूलमा हुन्छ र कमल प्रत्यक्ष आफै उत्पत्ति भएको, ब्रह्माजी उत्पत्ति हुँदा कमलको फूलमा भएको हुनाले कमलको फूलको विशेष महत्व रहन गएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि समय आजको दिन यहाँको लागि आज ग्रह गोचरहरू मध्यम देखिएका छन्।
आज कतिपय कामहरुमा राम्रो प्रगति उन्नति हुनेछ भने कुनै कुनै काममा अलिकति दौडधुप धेरै गर्नुपर्ने देखिएको छ। सजग भएर काम गर्नु, विचार पुर्याएर काम गर्नु भयो भने कार्य सफल हुने यहाँको दिनदशा देखिएको छ। शुभ रंग आज यहाँलाई रातो, शुभ देवता भगवती दुर्गा। वृष राशि, समय आजको दिन यहाँको लागि ग्रह गोचर प्रतिकूल स्थितिमा ग्रहहरू देखिएका छन्। मंगल ग्रह र बुध ग्रहको केही दुष्प्रभावले गर्दा बोल्दाखेरि अब्जस आउन सक्ने देखिन्छ र कसै कसैसँग अलिकति टाढा टाढा सम्बन्ध होला र भने यस्तो त्यति राम्रो दिन देखिएको छैन। झन्झटिलो, खर्चिलो, अलिकति अप्ठ्यारो दिन हो। विचार पुर्याएर काम गर्नुहोस्, यहाँलाई उत्तम हुनेछ र नयाँ नयाँ काम गर्नु त्यति आज राम्रो जुरेको दिन होइन। कुनै पनि नयाँ काम आज तपाईँको हातबाट नगर्नुहोला। आज चन्द्रमा प्रतिकूल चलिरहेको दिन हो। आज गरेको काम शास्त्रले निन्दित मानेको छ। शुभ रंग यहाँको लागि आज सेतो, शुभ देवता भगवती कात्यायनी। मिथुन राशि, समय ग्रह स्थिति यहाँको लागि भने निकै राम्रा ग्रहहरू छन्। तपाईँको दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला। भौतिक सुख सुविधाहरू पनि प्रशस्त मिल्ला। आज आत्मबल बढेर आउनेछ। जस्तो सुकै काम पनि आज सजिलै तपाईँले सफल गर्नुहुनेछ भने हरेक व्यक्तिलाई आज आफ्नो प्रभावमा लिएर आउनुहुनेछ र तपाईँको दिन आज रमाइलो र सफल दिनको रूपमा ग्रहहरू देखिएका छन्। शुभ रंग यहाँलाई आज खैरो, शुभ देवता भगवान विष्णु। कर्कट राशि, समय यहाँको लागि पनि अनुकूल समय देखिएको छ र सानो काम गर्दा पनि ठूलो फल प्राप्ति हुने खालको छ। मुखमा सरस्वतीको वास, बोलीचालीबाट सबै व्यक्ति प्रभावित होलान्। गर्दै आएका धनी काम धन्दा व्यवसायबाट पनि उचित लाभ प्राप्त हुने सुखद दिन यहाँको व्यतीत हुनेछ। शुभ रंग आज यहाँलाई रहेको छ घिउ रंग। शुभ देवता भगवती स्कंद माता। सिंह राशि, समय ग्रह गोचर यहाँको लागि पनि अनुकूल समय देखिएको छ। दैनिक काम कारोबारबाट उचित लाभ प्राप्त होला र सोचे आँटेका काम पूरा हुँदै जानेछ। भौतिक क्षेत्रमा पनि राम्रो फड्को मारिएला र आज सामाजिक क्षेत्र होस् अथवा आफूले गर्दै आएका कामहरू हुन् त्यसबाट तपाईँलाई राम्रो प्रतिफल आउने, सफलता मिल्ने सुखद दिन यहाँको रहनेछ। तर आजको दिन तपाईँको लागि यात्रा, युद्ध, विवाह, घर बनाउन र मुण्डन आदि कर्म बाहेक अन्य कार्य सबै सफल हुनेछन्। शुभ रंग तपाईँको लागि आज गुलाबी। शुभ देवता भगवती नवदुर्गा। कन्या राशि, समयका ग्रह गोचर आजको दिनमा ग्रह अलमल अलमल गराउने खालको छ। आज तपाईँको लागि विशेष गरेर शनि ग्रह र केतु ग्रह प्रतिकूल भएको हुनाले पैसा खर्च हुने, कसैसँग अनावश्यक रूपमा विवाद हुन सक्ने, मन चञ्चल चञ्चल हुने, कसैलाई पेटमा गडबड हुने, कसैलाई केही न केही प्रतिकूल असर कतै कतै झन्झटिलो दिन देखिएको छ। सवारी साधन चलाउँदा होस् अथवा तपाईँ कुनै बाटो क्रस काट्दाखेरि होस् अथवा भर्याङमा चढ्दा होस्, विभिन्न रूपमा तपाईँले सावधानी अपनाउनु पर्ने दिन हो। कारोबार गर्दा पनि ध्यान दिनुहोला। ठूलो काम गर्नु छ भने आज तपाईँलाई झुलेको छैन, गर्नै पर्यो भने तपाईँले बाएँ हातबाट कारोबार गर्नु यहाँलाई उचित हुनेछ। शुभ रंग आज यहाँको लागि रहेको छ खैरो। शुभ देवता भगवान मधुसूदन। तुला राशि, समय ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। तपाईँको मन आज प्रफुल्ल रहनेछ कार्यक्षेत्र सफल हुँदा र गाडी वाहनको पनि राम्रो योग देखिएको छ। प्राविधिक रूपमा आजको दिनले तपाईँलाई राम्रो साथ दिँदै जानेछ। आज सोचे आँटेका काम पूरा हुने, सुखद दिन यहाँको व्यतीत हुने र भने जस्तो सफलता हात पर्ने देखिन्छ। शुभ रंग आज यहाँलाई सेतो, शुभ देवता भगवान भोले बाबा। वृश्चिक राशि, समय अति उत्तम ग्रहहरू चलिरहेका छन्। आफन्तसँगको सम्बन्धमा आज सुधार आएको नै छ र वाणीको प्रभाव चारैतिर बढेर जाला। काम गर्नमा पनि आज रुचि जाग्नेछ। आज उल्लेख्य सफलता हात पर्ने र सुखद दिन यहाँको व्यतीत हुने, आज दिन गरेका सबै काम तपाईँको सफल हुनेछ। शुभ रंग आज यहाँलाई गुलाबी। शुभ देवता गणेशजी। धनु राशि,
समय मध्यम रूपमा तपाईको आजको दिन ग्रह गोचरहरू छन्। कतिपय कामहरू राम्रो हुनेछन्, कुनै कुनै काममा भने यस्तो नहोला। कतै लाभ कतै हानि हुन सक्छ, कतै खर्च हुन सक्छ र विभिन्न रूपमा विचार पुर्याएर काम गर्नुपर्ने समय देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रंग आज यहाँको लागि हल्का रातो, शुभ देवता भगवती नवदुर्गा। मकर राशि, समय आजको ग्रह गोचर भनी कार्य क्षेत्रमा अलिकति अस्थिरताले तपाईँको काम बिग्रिन सक्छ। मन चञ्चल चञ्चल भइरहला। आजको दिन नोकरीमा पनि झमेला आइलाग्न सक्छ। तपाईँले भने यस्तो प्रगतिलाई त्यति राम्रो देखिएको छैन, तर पनि तपाईँको भाग्य बलियो भयो भने कसै कसैलाई भने राम्रो पनि हुन सक्छ। आफ्नो कर्ममा चाहिँ पछाडि नहटुस्, आत्मबल उच्च राखेर काम गर्नु, जे छ रमाउँदै अगाडि बढ्नुहोस्। तर नयाँ काम भने आजबाट सुरु नगर्नुहोस्, तपाईँलाई त्यति राम्रो जुरेको दिन मानिँदैन। ध्यान दिएर काम गर्नुहोस्। आजको दिनलाई राम्रो बनाउनुको निमित्त भने आज ओम सुम शुक्राय नमः यो मन्त्र स्मरण गर्नुहोस्। शुभ रंग तपाईँको सेतु, शुभ देवता भगवान श्री राम। कुम्भ राशि, समय आजको दिन भने तपाईँको लागि निकै राम्रो देखिएको छ। महत्वपूर्ण कार्यमा सहभागी भइएला र यस ऐश्वर्य पद प्रतिष्ठा बढेर आउला। आय आर्जनका क्षेत्रहरू पनि आज प्रशस्त होला। रोकिएका काम पूरा हुने र मंगलमय शुभ दिन यहाँको रहनेछ। शुभ रंग यहाँलाई आज घिउ रंग। शुभ देवता भगवती कात्यायनी। मीन राशि, समय आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। विचार पुर्याएर काम गर्नुभयो भने राम्रो प्रतिफल आउला, तर ध्यान दिनु भएन भने अलिकति कार्यमा केही अडचन बाधा पर्न सक्छ। सावधानी भएर काम गर्नु यहाँको लागि उत्तम हुने आजको ग्रह स्थिति देखिएको छ। शुभ रंग आज यहाँको लागि पहिलो, शुभ देवता भगवान श्री कृष्ण। हवस् त, आजको दिन यहाँहरू सबैको मंगलमय रहोस्। सदैव यहाँको घरमा भगवती महालक्ष्मीले वास गरून्। आजको लागि विशेष महत्वपूर्ण कुरा रहेको छ रुद्राक्षको बारेमा। मैले आजकल रुद्राक्षको यहाँहरूलाई प्रतिदिन केही न केही प्रत्येक मुखको जानकारी लिएर आएको छु। आज पाँच मुखी रुद्राक्षको बारेमा विशेष जानकारी यस प्रकार रहेको छ। पाँच मुखी रुद्राक्ष साक्षात शिव स्वरूप मानिएको छ। भगवान शिवजीको पाँचवटा मुख हुन्छन्, सद्योजात, वामदेव, तत्पुरुष, अघोर, ईशान। यसरी भगवान शिवजीको पाँच मुख भएको हुनाले पशुपतिनाथ भगवानका पनि पाँच मुख रहेका छन् र यो रुद्राक्ष पनि पाँच मुखी रुद्राक्ष धारण गर्नुभयो भने राम्रो स्वास्थ्य लाभ हुने, दुःख कष्टबाट बचिने र पाँच मुखी रुद्राक्ष धारण गर्नाले भगवान शिवजीको अनन्य कृपा वर्षिने, प्रत्यक्ष साक्षात शिव स्वरूप मानिन्छ पाँचमुखी रुद्राक्षलाई। यो रुद्राक्षको अनन्त फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। अवस्था आजको दिन यहाँहरू सबैको मंगलमय होस्। आज तपाईँको जन्मदिन परेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना। आज एनिभर्सरी अथवा तपाईँको वार्षिक वैवाहिक जीवनको वार्षिक वर्षगांठ मनाइरहनु भएको छ भने दाम्पत्य जीवन खुशियाली पूर्ण रहोस्। त्यस्तै शुभ कार्यमा जुट्दै हुनुहुन्छ, कुनै काम गर्दै हुनुहुन्छ भने तपाईँको कार्यमा लक्ष्मी दाइले रहन्, गणेश सम्भोग रहन्, पाँचै देवताले रक्षा गरून्, सफलता हात परोस्। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। वैशाख महिनामा घर बनाउनु भयो भने घरमा लक्ष्मीको वास हुने, धन धान्य परिपूर्ण हुन्छ। हवस् त, हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट बच्ने उपाय अपनाउँदै, सरकारले जारी गरेको निर्देशन पालन गर्दै, आफू पनि बाँचौं अरूलाई पनि बचाऊ भन्दै भगवान मुक्तिनाथसँग प्रार्थना गर्दै म विदा हुन्छु। यहाँहरू सबैलाई भगवान मुक्तिनाथले रक्षा गरून्। ओम जले रक्षतु बाराह, स्थले रक्षतु वामन, अटव्याम नारसिंहश्च, सर्वतः पातु केशव।